Hello everyone, welcome to the Sunway Support series. आजको भिडियोमा हामी C प्रोग्रामिङको फङ्क्सन्सहरू, यसको स्ट्रक्चर, टाइप्सहरू हेर्दैछौँ. So let's get started. फङ्क्सन भनेको के हो त? यसको डेफिनेसनलाई फर्स्टमा हामी एक्सप्लोर गरौँ. A function is a group of statements that together perform a task. Every C program has at least one function which is called main function. हामीले सुरुमा कुनै पनि फङ्क्सन डिक्लेयर नगरिकन यत्तिकै प्रोग्राम लेख्दा पनि एउटा मेन फङ्क्सन चाहिँ त्यहाँ बसेको हुन्छ. सो सबै प्रोग्रामहरूमा चाहिँ यो मेन फङ्क्सनहरूले चाहिँ फङ्क्सन भनेको चाहिँ कलेक्सन अफ स्टेटमेन्ट्स हो जसले चाहिँ एउटा टास्कलाई कम्प्लिट गर्छ. हरेक सी प्रोग्राममा एउटा मेन फङ्क्सन एटलिस्ट एउटा मेन फङ्क्सन चाहिँ फर्स्टमै हुन्छ. हामीले कुनै पनि एक्स्ट्रा फङ्क्सनहरू डिक्लेयर नगरे पनि मेन फङ्क्सन चाहिँ त्यहाँ बसेकै हुन्छ. सो यसरी हामीले आफ्नो टास्कको अपरेसनको नेचरलाई हेरेर डिफ्रेन्ट फङ्क्सनहरू कस्टमाइज गर्न सक्छौँ. अब फङ्क्सनको स्ट्रक्चर कस्तो हुन्छ त? लेट्स सी द्याट. हामीसँग रिटर्न टाइप, फङ्क्सनको नाम, प्यारामिटरको लिस्टहरू र भित्रपट्टि बडी अफ द फङ्क्सन भन्ने हुन्छ. सो रिटर्न टाइपमा हामी भोइड अथवा भोइडले चाहिँ कुनै पनि रिटर्न नगर्ने भनेर जनाउँछ भने डाटा टाइप्स पनि हामीले रिटर्न टाइपको ठाउँमा युज गर्न सक्छौँ. जस्तै इन्टिजरहरू, स्ट्रिङ, फ्लोट, डबल जति पनि हाम्रो सी प्रोग्राममा डाटा टाइप युज हुन्छ त्यो सबैलाई हामीले रिटर्न टाइपको रूपमा युज गर्न सक्छौँ. सो नेक्स्ट फङ्क्सनको नेम. फङ्क्सनको नाम हामीले अब आफ्नो त्यो नेचर कस्तो छ, त्यो फङ्क्सनले के काम गर्ने हो त्यो अनुसार हामीले आफैले दिन मिल्छ. अनलाइक रिटर्न टाइप चाहिँ जुन चाहिँ फिक्स हुन्छ त्यो चाहिँ हामीले डाटा टाइप अथवा भोइडको नेचरलाई हेरेर दिने भयौँ भने फङ्क्सनको नाम चाहिँ हामीले आफैले कस्टमाइज गरेर लेख्न मिल्छ. जस्तै दुईवटा अपरेन्ट्सहरू एड गर्नु छ भने जस्तै फाइल म्यानिपुलेसनको काम गर्दाखेरि रिड फाइल भन्ने फङ्क्सन हुनसक्छ. कुनै पनि स्टुडेन्टलाई रजिस्टर गर्नको लागि रजिस्टर फङ्क्सन हुनुपर्छ. यो चाहिँ सोल्ली हाम्रो डेभलपर अथवा प्रोग्रामरको टेस्ट ल्याङ्ग्वेजको टेस्टमा फरक पर्छ. नेक्स्ट वान इज प्यारामिटर लिस्ट. अब त्यो फङ्सनभित्र प्यारामिटर राख्ने कि नराख्ने, विदाउट प्यारामिटर पनि फङ्सन हुन्छ. र प्यारामिटर लिस्ट भनेको चाहिँ हामीले त्यो फङ्सनभित्र के पास गर्ने त? रिड फाइलको ठाउँमा हामीले फाइलको नाम हुनसक्छ. एड भन्ने फङ्सनमा इन्टिजर ए, इन्टिजर बी यस्ता अपरेन्ट्सहरू हुनसक्छन्. यसरी हामीले प्यारामिटर लिस्टलाई पनि डिक्लेयर गर्न मिल्छ. सो लास्ट बट नट द लिस्ट, बडी अफ द फङ्सन. यो चाहिँ मेन हाम्रो टास्क कसरी काम गर्छ त त्यो फङ्सनले. हामीले जति पनि स्टेटमेन्टहरू छ, जे पनि काम गराउनु छ त्यो फङ्सनलाई यो बडी अफ द फङ्सनमा राख्छ. सो अहिलेको लागि यहाँ इक्जाम्पलमा एड भन्ने फङ्सनभित्र दुईवटा ए र बी भन्ने अपरेन्ट्स पास भएको छ. त्यसको चाहिँ रिजल्ट भन्ने एउटा भेरिएबलमा चाहिँ त्यसको समलाई राखेर हामीले त्यही प्रिन्ट गरिदिएको छौँ भोइड टाइपको, नन रिटर्न टाइपको फङ्सनमा. सो यसरी हामीले सी प्रोग्रामिङको फङ्सनको स्ट्रक्चरलाई बुझ्न सक्छौँ. अब यसलाई हामी एकचोटि प्रोग्राममा डेमो गरेर पनि हेरौँ. हामीसँग मेनली चारवटा टाइपको फङ्सनहरू हुन्छ सी प्रोग्रामिङमा. भोइड टाइप विथ प्यारामिटर्स, विथआउट प्यारामिटर्स, र रिटर्न टाइप विथ प्यारामिटर्स अर विथआउट प्यारामिटर्स. यो सबैलाई हामी एकचोटि डेमो गरेर हेर्छौँ. त्योभन्दा डेमो गर्नुभन्दा पहिला हामी फङ्सनलाई कसरी डिक्लेयर गर्न सक्छौँ त्यसलाई हेरौँ. कुनै पनि फङ्सनलाई यदि सी प्रोग्रामिङमा डिक्लेयर गर्नु छ भने त्यसको दुईवटा तरिका छ. अहिलेको लागि हामी एड नै फङ्सनलाई लिउँ. इन्ट एड भन्ने फङ्सन छ, त्यसभित्र चाहिँ दुईवटा अपरेन्ट्सहरू पास गरौँ. यसलाई हामीले यसरी यदि मेन फङ्सनभन्दा माथि हामीले फङ्सनलाई डिक्लेयर गर्न खोजेको छौँ भने चाहिँ यसरी डिक्लेयर गर्न सक्छौँ. यदि हामीले डिक्लेयर नगरिकन यहीँ इम्प्लिमेन्ट गरिदिने भने पनि सकिन्छ. तर त्यो जहिले पनि माथि नै हुनुपर्छ. यो जुन मेन फङ्सन छ त्योभन्दा माथि नै त्यसको इम्प्लिमेन्टेसन हुनुपर्छ. तर होइन, यदि तल गर्ने हो भने चाहिँ यसलाई हामी यहाँ सिम्पली डिक्लेयर गर्छौँ र यसको तलपट्टि चाहिँ भोइड जुन मेन फङ्सन छ यो मेन फङ्सनको चाहिँ तलपट्टि हामीले त्यसको इम्प्लिमेन्टेसन, कम्प्लिट इम्प्लिमेन्टेसन चाहिँ त्यसको तल गर्छौँ. सो यसरी हामीले यहाँभित्र काम गर्छौँ. अब मानौँ हामीसँग इन्ट भोइड मेनमा चाहिँ हामीले प्यारामिटर पास गर्नु छ, ए र बी पास गर्नु छ. हामीसँग यसमा इन्ट एक्स 5 छ र वाइ 10 छ र यसलाई हामी एड गर्नु छ. यो 5 र 10 लाई एड गरेर हामीलाई फाइनल रिजल्ट चाहिँ आउटपुट गर्नु छ. यही मेन फङ्सनभित्र गर्नु छ भने यस्तो केसमा चाहिँ हामीसँग
रिटर्न टाइप विथ प्यारामिटर्स जुन फङ्सन छ हामीसँग इन्टिजर टाइपको भेरिएबल छ हामीसँग भित्र प्यारामिटरहरू छन् र इन्टिजर टाइपकै रिटर्न टाइप छ। सो रिटर्न टाइप विथ प्यारामिटर्स भन्ने जुन फङ्सन भयो त्यसको फर्स्टमा हामी त्यसलाई हेरौँ। सो यसलाई हामीले त्यसबाट जति पनि आउने रिजल्ट छ त्यसलाई हामीले ग्र्याब गर्नुपर्छ। त्यसको लागि इन्ट रिजल्ट भन्ने एउटा भेरिएबल हामी अहिले 0 बनाएर राखिदिइराखौँ। अब यो रिजल्टमा हामीले त्यताबाट आउने रिजल्ट कसरी ग्र्याब गर्ने त? त्यसको लागि फङ्सनको नेम र त्यसभित्र हामीले कुन चाहिँ अपरेन्ट्सहरूलाई एड गर्ने हो, एक्स र वाइ यसरी हामीले पास गरिदिइसकेपछि त्यो रिजल्टमा यो जति पनि इम्प्लिमेन्टेसन हुन्छ एड भन्ने फङ्सनभित्र त्यो आएर बस्छ। सो यो रिजल्टलाई हामी प्रिन्ट पनि गरेर हेरौँ। यसको इम्प्लिमेन्टेसनको पार्टमा कुनै पनि एउटा भेरिएबलमा हामीले त्यो दुईवटा ए र बीको समलाई राखेर हामीले रिटर्न गरेका मात्रै हुन्छ। सो त्यसलाई हामी यहाँ गरेर हेरौँ। सो यति भइसकेपछि हाम्रो जुन टोटल भ्यालु छ यो भ्यालु चाहिँ यसमा गएर यो रिजल्टमा गएर बस्छ र यो रिजल्टको भ्यालु चाहिँ हामी यहाँ प्रिन्ट गरे अनुसार देखा पर्छ। सो यसलाई एकचोटि हामी रन गरौँ। सो हाम्रो 15 इज द सम भनेर 10 र 5 को सम चाहिँ यसले रिटर्न गर्यो। अब यो रिटर्न चाहिँ हाम्रो टोटल सम चाहिँ यो फङ्सनले दिन्छ भने हाम्रो प्रिन्ट गर्ने काम चाहिँ मेन फङ्सनले गरिरहेको छ। सो यो हाम्रो अहिलेको रिटर्न टाइप विथ प्यारामिटर्स वाला फङ्सन भयो। यही फङ्सनमा यदि हामीले रिटर्न टाइप युज नगर्ने हो भने चाहिँ कस्तो हुन्छ त? सो त्यसलाई पनि एकचोटि डेमो गरेर हेरौँ। त्यो केसमा चाहिँ हामीले यहाँ प्रिन्ट गर्नुपर्ने जरुरी हुँदैन। त्यसलाई हामी लगेर यसमा राख्छौँ र यो प्रिन्ट रिजल्टको ठाउँमा चाहिँ हामीले टोटललाई चाहिँ प्रिन्ट गरिदिन्छौँ र यो रिटर्न टोटल हामीलाई यहाँ चाहिँदैन। र मेन हामीले यो इन्टिजर जुन रिटर्न टाइप छ त्यसलाई हामी भोइड टाइप बनाइदिन्छौँ र यहाँ भोइड बनाइसकेपछि हाम्रो फर्स्टमा डिक्लेयर गरेको पार्टमा पनि भोइड बनाउनु पर्छ। र लास्टली अब हामीले विदाउट रिटर्न टाइप फङ्सन कल गर्दैछौँ भने त्यसबाट कुनै पनि रिजल्ट आउँदैन। सो त्यसलाई हामी फङ्सनभित्र प्यारामिटर पास मात्रै गरिदिन्छौँ र सकिन्छ। यतिमा हाम्रो सबै कोड सकिन्छ। सो दिस इज विदाउट रिटर्न टाइप बट विथ प्यारामिटर्स फङ्सन। अब यसलाई पनि रन गरेर हेरौँ र अघिको र अहिलेको आउटपुटलाई कम्पेयर गरौँ। सो आउटपुट सेम छ तर फरक के हो भने अहिलेको स्ट्रक्चर जुन हाम्रो प्रोग्रामको स्ट्रक्चर छ, फङ्सनको स्ट्रक्चर छ, त्यो मात्रै फरक भयो। यसरी हामीले कुनै पनि प्रोग्रामको नेचर कस्तो हो, त्यो प्रोग्रामले चाहिँ हामीले के आउटपुट डिजायर गरिरहेको छौँ त्यो हिसाबले चाहिँ हामी फङ्सनहरू चाहिँ डिक्लेयर गर्छौँ, डिफाइन गर्छौँ। रिटर्न टाइप चाहिन्छ कि चाहिँदैन, प्यारामिटर्स पास गर्नुपर्छ कि पर्दैन। कहिलेकाहीँ प्यारामिटर पास नगरिकन पनि हामीले फङ्सन बनाउन सक्छौँ। जस्तै हामीले मानौँ यहाँ एड मात्र राखिदियौँ र यहाँ चाहिँ हामीले कुनै पनि प्यारामिटर नै पास गरेनौँ। सो यसमा हामीले सिम्पली हेलो कुनै एउटा मेसेज मात्र प्रिन्ट गर्दैछौँ भने यसमा हामी अहिलेको लागि हेलो वर्ल्डलाई प्रिन्ट गरौँ। र फर्स्टको डिक्लेरेसनको पार्टमा पनि हामीले प्यारामिटर हटाउनु पर्यो। यो भइसकेपछि हाम्रो यो फङ्सन चाहिँ नो रिटर्न टाइप नो प्यारामिटर्स हुनु पऱ्यो र यसलाई रन गर्दाखेरि सिम्पली हामीले हेलो वर्ल्ड चाहिँ देख्न सक्छौँ। सो कुनै कुनै केसमा हामीलाई मेसेजहरू प्रिन्ट गर्नुपर्ने हुन्छ होला अथवा अरू लाइब्रेरीहरू कल गर्नुपर्ने हुन्छ होला। त्यस्तो केसमा चाहिँ हामीले यो विदाउट प्यारामिटर्स र विदाउट रिटर्न टाइप फङ्सनहरू युज गर्न सक्छौँ। सो यसरी हामी प्रोग्रामको नेचर अनुसारले फङ्सनहरू डिफाइन गरेर आफ्नो प्रोग्राममा इम्प्लिमेन्ट गर्न सक्छौँ। So that is all about functions, its structure, declarations. So let's get back to our main course. यति भइसकेपछि अब हामी भ्यालुज र रिफरेन्स भनेको के हो त र फङ्सनमा भ्यालुज कल बाई रिफरेन्स भन्नाले के बुझिन्छ त सी प्रोग्रामिङमा त्यसलाई हेरौँ। सो भ्यालुज भनेको चाहिँ द कल बाई भ्यालु मेथड अफ पासिङ आर्गुमेन्ट्स टु अ फङ्सन कपिज द एक्चुअल भ्यालु अफ एन आर्गुमेन्ट इन्टु द फर्मल प्यारामिटर अफ द फङ्सन। यसमा चाहिँ हामीले
त्यो भ्यालु कुनै पनि हामीले मेन फङ्सनबाट भ्यालु पास गर्छौँ भने त्यसको एक्चुअल भ्यालु चाहिँ त्यसको कपी भ्यालु चाहिँ गएर हाम्रो अर्को फङ्सनमा बस्छ। सो त्यो कपी भएको भ्यालुमा चाहिँ हामीले कुनै पनि चेन्ज गर्छौँ भने अर्को फङ्सनमा एक्चुअल भ्यालुमा कुनै पनि फरक पर्दैन। सो दिस इज कल बाई भ्यालु मेथड। सी प्रोग्रामिङले चाहिँ डिफल्टमा कल बाई भ्यालु मेथडलाई नै युज गर्छ। सो यसलाई हामी यत्तिकै यो डेफिनेसन मात्रै भनेर त केही पनि बुझिँदैन, यसलाई एकचोटि प्रोग्रामिङ गरेर पनि हेरौँ। सो डेमोन्स्ट्रेसनको लागि हामीसँग सिम्पल एउटा स्वापिङ फङ्सन छ। हामीले मेन फङ्सनमा दुईवटा भेरिएबलमा चाहिँ ए र बीमा 100 र 200 राखेको छौँ र यसलाई स्वाप गरेर हेर्छौँ। सो फर्स्टमा कल बाई भ्यालु मेथडबाट हामीले बिफोर स्वाप र आफ्टर स्वापको भ्यालु पनि यहाँ प्रिन्ट गरेर हेरौँ। सो स्वाप भन्ने फङ्सनमा हामीले ए र बीलाई पास गरिदियौँ। त्यो भइसकेपछि हामीले एक्चुअल भ्यालुलाई पास गरेको छौँ, अहिले केही पनि भएको छैन। र हाम्रो यसको इम्प्लिमेन्टेसनमा हामीले सिम्पली टेम्प भन्नेमा एक्सलाई राखेर एक्सवाईलाई सिम्पली एक्सचेन्ज मात्रै गरिदिएको छौँ र रिटर्न गरिदिएको छौँ। अब यो हुँदाखेरि रिटर्न हामीले यतिकै केही पनि गरेको छैनौँ। फङ्सनभित्र हामीले सिम्पली एक्स र वाईको भ्यालुलाई चेन्ज मात्रै गरेर राखेको छौँ र यहाँ हामीले रिटर्न केही लिएको पनि छैनौँ। यसलाई हामीले सिम्पली भ्यालु चेन्ज हुन्छ कि हुँदैन त, यहाँबाट पास भएको भ्यालु उता गएर चेन्ज हुँदाखेरि फेरि यहाँ आउँदा चेन्ज हुन्छ कि हुँदैन त्यसलाई मात्रै हेर्न खोजिरहेको छौँ। र यसलाई यतिलाई हामीले अहिले प्रिन्ट गरेर हेर्ने हो भने सो हाम्रो बिफोर स्वाप ए को भ्यालु 100 र आफ्टर स्वाप ए को भ्यालु 100 नै छ र बी पनि 200 सेम नै छ। सो हाम्रो कल बाई भ्यालु मेथडमा कहिले पनि जहिले हामीले मेन फङ्सनबाट भ्यालु पास गरेको छौँ र अर्को फङ्सनले त्यो भ्यालुलाई लिइरहेको छ भने त्यतिखेर त्यो एक्चुअल भ्यालुमा कुनै पनि चेन्ज आउँदैन, कहिले पनि चेन्ज आउँदैन यस्तो केसमा चाहिँ। So next one is call by reference. This method copies the address of an argument into the formal parameter. Inside the function, the address is used to access the actual argument used in the call. This means that changes made to the parameter affect the argument. Call by reference अथवा call by address मा चाहिँ एक्चुअल भ्यालुको त्यो एड्रेस नै पास हुन्छ र यसले गर्दाखेरि जुन एक्चुअल भ्यालु छ त्यसमा नै चेन्ज आउँछ। यदि हामीले अर्को फङ्सनमा त्यसलाई केही म्यानिपुलेट गर्न खोज्यौँ भने मेन भ्यालुमा नै असर पर्छ। सो यसको पनि हामी प्रोग्रामिङ गरेर डेमोन्स्ट्रेट गरौँ। हामीसँग सिम्पली त्यही अघिकै स्वाप भन्ने फङ्सन छ, तर अहिले के फरक छ, हल्का के ट्विस्ट छ भने हामीले स्वाप भन्ने भ्यालुमा चाहिँ एड्रेस नै पास गरिदिएको छौँ। सो एन्डले चाहिँ हाम्रो एड्रेस पास गर्ने काम गर्छ। एन्ड ए र %b एम्पर्सेन्ट भन्छौँ यसलाई हामी, %a %b। सो यसलाई नै यसरी हामीले पास गर्दैछ त्यो एक्चुअल एड्रेस नै पास हुन्छ र लिने बेलामा पनि हामी पोइन्टर एस्ट्रिकले पोइन्टर जनाउँछ। यो एस्ट्रिक भनेर हामीले पोइन्टर पास गरिदिएको छौँ। सो बिफोर आफ्टर हामीले यसमा नि प्रिन्ट गरेको छौँ। यसलाई प्रिन्ट गरेर हेरौँ एकचोटि। सो हाम्रो अघि भ्यालु अफ ए 100 थियो भने अहिले चाहिँ भ्यालु अफ ए स्वाप भएर 200 भयो र 200 को चाहिँ 100 भयो। सो एक्चुअल भ्यालुमा नै चेन्ज भयो। यसमा पनि हामीले रिटर्न केही गरेको छैनौँ, सिम्पली त्यहाँ पास गरेर एक्सचेन्ज मात्रै गरे हो। रिटर्न केही गरेको छैन, यता हामीले केही रिटर्न लिएको पनि छैन। स्वाप भन्ने फङ्सनभित्र पास मात्रै गरिदिएको थियौँ, तर अहिले हामीले एड्रेस पनि पास गरेको हुनाले एक्चुअल भ्यालुमा नै फरक पर्न गयो। सो द्याट इज कल बाई रेफरेन्स एन्ड विथ द्याट आई वुड लाइक टु कन्क्लुड दिस भिडियो। थ्याङ्क यू फर वाचिङ। र यस्तै सी प्रोग्रामिङको अरू पनि टपिक्सहरू हामी डिस्कस गर्नेछौँ। सो किप वाचिङ सनवे सपोर्ट सिरिज।